देखे देखे अरे रे बिट्टू है ये बिट्टू कौन है हेलमेट ले कपाले पूरी बिगाड़ दे यार भ्यू त दामी छ सोल्टी घाम हुँदैन यतातिर गर्मी गर्मी रहेछ हो खाए जहाँ जङ्गल त्यहाँ मङ्गल रे बे यसको मतलब के हो बुझ्नु त सोल्टी वाह सो हे गाइज व्हाट्स अप होप यु गाइज आर डुइङ फाइन हैन अनि म चाहिँ आज राइडर शिलालाई भेट्न जान आँटेको हैन अनि म यहाँ बिहान 8 बजीतिर हिँडेको रहेछु हैन अनि अब चाहिँ 70-80 किलोमिटर कुद्यो अन्त सो एकछिन रेस्ट गर्नलाई बसिरहेको छु है यहाँ एउटा दामी अनि यहाँ पुल जस्तो भेटायो क्या सो यहाँ चाहिँ म बसिरहेको छु हैन अनि मेरो लाइफकै पहिलो राइड भनौँ न हैन अनि आइएम सो एक्साइटेड अनि आइएम सो ह्याप्पी कि यति रमाइलो लागेको छ हैन सोलो राइड हो है शिलासँग भेट्छौँ आज म उदयपुरमा बास बस्छु उसको घरमा अनि हामी भोलि चाहिँ इलाम घुम्न जान्छौँ मलाई हैन अनि इलामबाट चाहिँ आएर न अब सायद घर फर्किनु पनि सक्छ तर थाहा छैन है अनि बिहान घरबाट निस्किँदा म अलि ढिलो भएको थिएँ कि ओ भाइ यहाँ त बहुत गर्मी छ यार अनि ढिलो उठेको थिएँ सो बाटोमा त्यो भिडियो बनाउन अलि गाह्रो भयो सो म अब एकैचोटि यहीँबाट रोडको पनि यही ठाउँबाट है यहाँबाट नेपाल त 2-3 किलोमिटर मात्र बाँकी छ है थाहा छैन कुन ठाउँ हो यो मलाई है भ्यू वाउ दिस इज दामी छ आन्टीहरू आउँदै हुनुहुन्छ अफर ल्याएर यो हैन मैले बम बम बोलेको टी सर्ट लगाएको छु तर यो बिहान जाडो भएर यो चाहिँ यतिकै लगाइदिएको अलिकछिनमा खुल्छु यतातिर गर्मी गर्मी रहेछ अहिले यो कुन ठाउँमा थाहा छैन तर ठाउँ चाहिँ दामी छ पुल अनि सरी मैले अघि एउटा कुरा भन्न बिर्छु हैन गियर हैन ब्रेक हान्दा हान्दा मेरो खुट्टा अनि अघि यस्तो गलो थियो हैन यो देखो यो यति गलो थियो कि हैन माकुरी मलाई साँच्चीकै रेस्ट आएको थियो कि ढाड पनि यस्तो दुखिरहेको हैन बेलुका घर पुग्ने बित्तिकै पुग्लुको ढल्नुपर्छ होला ऊ त दुईजना सोल्टीहरू मेरो बाइक अगाडि भुनभुनाइरहेको छ है मलाई चाहिँ कि अनि मैले ब्याग त्यही छोडेर आएको छु क्या एन्ड आई थिङ्क दे आर गोइङ टु स्टे माई ब्याग लेट्स से देख्यो यहाँ होटलतिर रोक्नुपर्ने यार कमसेकम त्यहाँ शौचालय पाउँथ्यो यहाँ बाटोमा साह्रो परिरहेछ हो ओके म त्यो मात्र भन्न आएको सो बाटोमा भेटौँ ल ओके बाई वो यस्तो बाटो हो यहाँ सोल्टी बाटो त खतरा छ हौ 4 किलोमिटर जति छ नेपाल पुग्नलाई हैन मैले अघि नै भनिसकेँ अब त्यो घर बाटोमा बिहान अलि ढिलो निस्किएँ नि त सो मैले बाटोमा भिडियो बनाउनु अनि मौका नै पाएन कि घरदेखि अब सेटअप मिलाउनु अलि टाइम लाग्छ सो म चाहिँ कुदिहालेको होइन अब यहाँ एक ठाउँमा रेस्ट गरेँ लगभग म 80 किलोमिटर जति त म कुदिसकेँ है अब बर्दिवासमा चाहिँ यहाँबाट 120 किलोमिटर बाँकी छ अरे यति रमाइलो लागेर चाहिँ मलाई होइन के भन्ने कि माकुरी राइड हो नि त आउट अफ भ्याली सोलो राइड भयो यति रमाइलो लागेर चाहिँ म त हावामा उड्यो जस्तै भइरहेको छु माकुरी जिन्दगीमा स्पिड त होइन 50बाट त मुनि नजाने के 50बाट माथि मात्रै नेपाल त 2 किलोमिटर अरे हो भाइ द बेस्ट फिलिङ एभर होइन काठमाडौँमा चाहिँ बिहान अलिक जाडो थियो तर अहिले यता अलि परेदेखि हो मलाई घरका गर्नु लाग्नु सुरु गरेको छ म चाहिँ त्यस्तो विधि मर्ने विधि चाहिँ कुदाउनेवालामा छैन आफ्नो स्पिड जति सक्नुहुन्छ त्यतिसम्म लाने हो यो माइक राखिदिने घाँटी नै टक्कर नै आएको जस्तो भइरहेको यस
मैले भने नि अलिअलि बिग्रेको भनेको यस्तै हो भुइँचा लाग्यो क्या त्यहाँ ल मेरो पछाडि नि एउटा ब्रदर हुनुहुन्छ एकजना कोही उतैसँग जाने दोस्त मिल्यो भने नि दामी हुन्छ रमाइलो हुन्छ है इलामतिर चाहिँ मैले वेदर फोरकास्ट हेरेको थिएँ होइन इलामतिर चाहिँ जाडो रहिसक्यो 12 राति साँझ भएपछि त 12 डिग्रीमा दाजुले मकटकोतिर पुगिदिने क्या 12, 13, 19तिर पुगिदिने कि यहाँ भ्यालीमा 24 हुँदा त बिहान बेलुका जाडो हुन्छ भनेपछि त्यहाँ जाडो होला मैले बिहानदेखि खाना नि खाएको छैन यसो भोक लाग्छ भनेर मैले केरा बोकेर लिएर आएको छु होइन हाफ दर्जन बाटोभरि खाँदै जाने हो अब यसो भोक लाग्यो भने खाना नै खाने किन मलाई बाटोकोतिरको खानाहरू चाहिँ खाना अलिक पर्दैन के तर गाडी त्यस्तो प्याक नआउने यसमा त अब ठुल्ठुलो ट्रकहरू त आउँदैन रहेछ है यहाँको अर्को बाटो पनि रहेछ बिरगञ्ज कि विराटनगर हुँदै होइन विराटनगर हुँदै जस्तो लाग्यो तर यहाँनिर चाहिँ यस्तै बसहरू अनि सानो हाइएस र त्यो मुस्ताङ गाडीहरू चाहिँ चल्दो रहेछ अनि रियली असम आई लभ दिस फिलिङ यो चाहिँ मेरो अब भर्खरै त होइन अब रोड टुर भर्खरै सुरु भइरहेको छ है सो अब बिस्तारै म नेपाल घुम्ने प्लानिङ गर्दैछु होइन अब यो जब पनि गर्नुपर्छ नि त अब घुम्नलाई यतिकै फ्री मनी त आउँदैन अब हामी मिडल क्लास फ्यामिली होइन घुम्नलाई घुमेर खानालाई पैसा पाउँदैन नि भोलि होइन त्यो काम पनि गर्ने अनि आफ्नो इच्छाहरू पनि सँगसँगै लानुपर्छ वो किन चाहिँ देखो भाइ यो कुन चाहिँ ठाउँ हो ओके सो त्यही नि म सोचिरहेको छु अब युट्युबमा नि राम्रै भयो भने म युट्युबलाई नै फुल टाइम दिन्छु भनेर सोचिरहेको छु होइन तर इट डिपेन्ड अन यु गाइज है तपाईँहरूको हातमा छ सो सब्सक्राइब गरिदिनु होला सेयर होइन अनि कमी कमजोरीहरू कमेन्ट गरिदिनु होला ब्रदरहरू गाडीको मान्छेहरू ड्राइभरहरूलाई चाहिँ यसै मलाई रमाइलो लाग्छ कि राम्रो हुन्छन् कोहीहरू होइन फेरि कोहीहरू चाहिँ यस्तो पेलेर आउँछ होइन कोहीहरू चाहिँ राम्रो हुन्छ उहाँले मलाई हात देखाउनु भयो नि जाऊ रोक्नुहोस् भनेर मेरो त प्लान 81 हुन्छ अब मेरो बस चल्यो भने त होइन भिडियो पनि गर्नु पाउँदिनँ क्या म अब म वैशाखको दिनतिर बुटोल जान्छु होला मम्मीसँग होइन मम्मीलाई बुटोल एन्ड लुम्बिनी एन्ड पोखरा घुम्ने मन छ अरे सो मम्मीलाई बसमा पठाइदिन्छु म अनि म चाहिँ राइडिङ होइन अहिले चाहिँ बसहरू लाइन लगाएर आउनु थाल्यो सोल्टी खुरकोट उदयपुर अझै 100 किलोमिटर बर्दिपास मैले अघि कति 8, 9, 10 2.5 घन्टामा 80 किलोमिटर जति मैले अघि कुदाएको छु है काहीँ पनि नरोक्नु सिधै आएको नि त दुईचोटि लगाएर भुइँ गर्दै भोटे कोसिया त हो कि कता हो वाह हरियाली भनेको त यो हो नि त कान्छीको केस पिजारिएछ कायोले मिलाइदिउ कि बर्दिवास 95 किलोमिटर यस वाउ आन्टी त्योहरू मैले तपाईँलाई योपालि सोधिनँ है किनकि तपाईँ जागिरे मान्छे हुनुभएको छ अनि मलाई लाग्यो तपाईँले मेरो अफरलाई रिजेक्ट गर्नुहुन्छ सो मैले सोधिनँ सो आइम अन सोलो राइड साथीहरूलाई चाहिँ मैले सोधेको होइन बट दे आर बिजी एन्ड देखो हामी चाहिँ गएको छौँ यहाँ हामी त फुल टु मोज लिएर छौँ नि फुल टु मोज लिएर यहाँ मोज यो आई थिङ्क आई क्यान गेट अ हस्पिटल हियर है सहर जस्तो छ सबैजना होइन हामी सिधै बर्दिवासमा गएर ड्रेसिङ गर्ने 11 बज्यो 11, 12, 1, 2 3 घन्टामा कसो नपुगेला त बर्दिवास होइन ओइ माकुरी म माथि चढ्ने हो अब सिन्धुलीगढी हो वो सोल्टी ये तो बहुत रमाइलो छ त बा
यही टर्निङ हो कि अघि माथि त्यो सिन्धुली होइन रहेछ यार यो हो क्या सिन्धुली त भाइ यो अरे यार कितनी खुसी के भइरहेको अब यहाँ के भन्नै आउँदैन मलाई तर ओ माई लर्ड मेरो खुसीले यहाँ आकाश छुइसक्यो यार मागुरी हे भगवान् यस्तो म के बोल्न सक्दिनँ यार अरे यार बाटो देखो बाटो भाइ बाटो देखो बाटो बाटो ओ भाइ अरे म बोल्न सकिनँ केही पनि ओ मैले सडक देखाएको होइन यो होइन अब भाइ देखो त हामी कता म भन्नु त होइन यस्तो विधि खुलेर कहिले पनि खुसी भएको छैन कसो है यति रमाइलो लागेर चाहिँ मलाई वा भाइ सोलो नै ठिकै छ कोही कोही भावे मलाई यहाँ गाह्रो हुन्थ्यो होला बाटो नेपाल यस्तो हुनुपर्ने क्या नेपालको जम्मै बाटोहरू होइन अरे अरे यार मैं क्या बोलूं भाइ यो त स्वर्ग हो यार कति म टिकटकमा मात्र हेर्नु कि यो बाटो आज मैले आफ्नै आँखाले पनि हेर्दिएँ मैले आफ्नै आँखाले होइन तसोल्टी खुरकोट 17 किलोमिटर एन्ड दिस इज रियली असम होइन असम भाइ यो ठाउँ त छोडेरै जानु मन नलाग्ने रहेछ यार मलाई त घरै जानु मन लागेन म त यो ठाउँमा मात्र घुमिरहँ क्या माथि तल गर्दै भाइ वो ला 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 हो सो ये देखिए सी हामी यहाँ रोक्दैनौँ त अभियसली हामी यहाँ रोक्छौँ यार त्यसो चलाउनु ग्याङमा भन्दा त सोलो इज द बेस्ट इस्ट अर वेस्ट यस्तो छादेर बाटोमा फालिदिन्छ यार ल हेर न छादेर यहाँ यो चाहिँ भएन कि यस्तो टल्किने रोड छ यार छादेर प्लास्टिक जापाती फाल्ने कारवाही गर सोल्टी जसले मेरो यो भिडियो देख्छ नि होइन छादेर त्यसरी फाल्ने काम नगर है फेरि मैले देखेँ भने त ओइ त्यो चिल उडेको मैले देखेँ भने त सोल्टी म त आएर फेरि त्यो तिमीलाई नै खुवाइदिने हो कस्तो गर्ने यार यता त अब छाएर मुनि बसेको एकछिन त शीतल भएको थियो फेरि त्यस्तै जाडो भयो गर्मी भयो भाइ तर यो सायद तराई नै होला के अरे होइन मलाई त्यस्तै फिल आइरहेको छ यो हो नि त जिन्दगी यार मलाई सिन्धुलीको गाडी चाहिँ सिन्धुलीको बाटो चाहिँ अति नै दामी लाग्यो अति नै छुट्टा तर राइडिङ गर्नु त दामी हुँदो रहेछ यार रोड टुर गर्नु नि एकदम दामी छ दामी यहाँ तराईको बाटोमा त के हो स्पिड त होइन 70-80 अझ 90 पनि पुग्छ है किनकि म त्यति साह्रो भन्नु नि त अनि सिन्धुलीको बाटोमा चाहिँ 50-60 क्या यहाँ चाहिँ 90सम्म जान्छ त्यस्तो बाटोमा चाहिँ होइन अलिक खुल्ला बाटोमा 90सम्म जान्छ 90 यो बाटो त कस्तो रहेको बाटो छ नि कस्तो हुन्छ यो यार हाम्रो बुटोलतिरको पनि बाटो त्यस्तै पो छ हो मलाई त एक ठाउँतिर आइपुग्दा त होइन म त कहाँ बुटोलतिर पो आइपुग्यो जस्तो लागेर अनि कोही ठाउँ चाहिँ त्यो पुरा हेटौँडा फेरि त्यो हेटौँडा जाँदाखेरि त्यस्तै बाटो छ कि अनि एक ठाउँमा चाहिँ म त्यहाँ घुमिफिरेर त्यही भीमभेटीतिर पुग्यो कि हो जस्तो लागेर क्या अनि भरे आउँदै गरेपछि चाहिँ होइन रहेछ बाटो नै यस्तै खालको उस्ता उस्तै त्यही भएर मान्छेहरू
सो म चाहिँ अहिले यहाँ कुन ठाउँमा आएर न है अब यहाँबाट उदयपुर पुग्नलाई 78 किलोमिटर बाँकी रहेछ होइन बा कपाल त के हो कि केरा दिएको खाए गयो होइन अनि अब यता लास्टै गर्मी रहेछ यार मैले बम बोलेको कपडा लगाएर आएको छु है गाइज टाढीको लास्ट गाह्रो भएको छ होइन अनि यतातिर चाहिँ अति नै गर्मी रहेछ कि लाइक अति नै एकछिन यहाँ रोडमा गएर बस्यो भने यहाँ माथि ठ्याक्कै रोड छ कि मजाले यहाँ मने सुछाएर रहेछ अनि यहाँ बुढी आमा पनि हुँदो रहेछ सो उनीहरूलाई एक दुईवटा केरा दिएँ होइन अनि अब पसिरहेको छु एकछिन त्यहाँ घाममा उभियो भने त पसिना खल्दी आउँछ आओ भाई आओ तुम्हारा नाम क्या है अरे लजाने की बात नहीं है रे बेटुआ है कि बेटुआ है बेटी है बेटा छोरो आओ भाई आओ इधर बोलो लजा सो हम तुमको केला दिए ना इधर आओ अब इधर आओ हमारी कहने वाली नहीं मानोगे इधर आओ भाई देखो कौन है ये कौन केला खा रहा है भाई ये ठूस के केला कौन खा रहा है बिट्टू ठूस के केला खा रहा है ये क्या बात हुई भाई और रे हजुर ए सो भाइ चाहिँ हात पखाल्न गयो है सो अब एकैचोटि बाटोमा भेट्छु म बाई कालो इट्टा फारम रहेछ इट्टा फारम यहाँबाट दुईवटा यस्तो बाटो आउँदो रहेछ यस्तोबाट मलाई चाहिँ यो बाटोतिर जानुपर्छ आई मिन लेफ्ट साइडतिर हेर न हरियाली भई यस्तो हरियाली थियो आम्बो सिन्धुलीको बाटो मलाई अहिले पनि झलझली याद रहेछ यतातिर त बाटो काट्नै गाह्रो यार हाइवेमा चाहिँ पुरै गाडी आइदिरहेको हुन्छ लहान होइन लहान हो मलाई लहान पुग्नु चाहिँ अब लहान सोल्टी मोड यो हामी चाहिँ 62 किलोमिटर पर आवरमा छौँ है यो अन्त तरिका सरी आइम रियली भेरी ल माकुरी ट्याक्सी सरी कार रहेछ होइन कहाँबाट आइदिएको भाउ तिमी यहाँ यत्रो राइडर गलाएर छ होइन अब तिमीहरूले नभन् भने पनि अब के गर्नु बाइक त राइड नै गर्ने यो ड्राइभ त गर्ने नि होइन इगो होइन यो जस्ट अब के भन्नु अब राइड गर्छ नि त बाइक सो आइम सरी मसँग चित्त दुख्यो भने होइन 500,000 रुपियाँको सिट काट्दिने हो हिँड्दिने होइन के भाँचिरहेको क्या दामी चलाउ दामी होइन हो चलो भाइ हम त चल पड़े म्याक हिजो भर्खरै नुहाएर हिँडेको होइन फेरि यति धुलो सो गाइज आजलाई यति नै हो अब म लगभग 30 किलोमिटर जति कुदेपछि म उदयपुर पुग्छु होइन अनि त्यहाँ म पुग्दै राति होला जस्तो छ सो अब त्यो राति त्यो एन्डिङ गर्नुभन्दा मलाई अहिले नै गर्नु ठिक जस्तो लाग्यो सो अब आजको लागि यति नै होप यु गाइज विल लाइक माई भिडियो होइन भोलि हामी बिहानै कन्याम जान्छौँ यहाँबाट शिलाको घरबाट चाहिँ लगभग 200 किलोमिटर रहेछ होइन सो गुड नाइट स्टे सेफ एन्ड